मान्य सांसदहरूले यही फागुन छ गतेदेखि अठार गतेसम्म भएका विभिन्न छलफलहरूमा केही विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको र सरकारको धारणा पनि माग गर्नुभएको थियो र त्यसमा सम्माननीय सभामुख ज्यूबाट जवाफका लागि प्रधानमन्त्रीलाई रुलिङ पनि गरिएको थियो म आज मान्ने सांसदहरूले उठाउनुभएका विषयहरूको जवाबसँगै पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि संक्षिप्तमा आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु म सुरु चाहिँ मान्नेजीहरूका प्रश्नबाट नै गर्न चाहन्छु राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठन सँगै मान्यजीहरूका केही प्रश्नले जवाब पाइरहेका पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भइ पनि सकेका छन् सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यजीहरूले आरोप लगाउनु भएको थियो मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ मान्ने सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई व्यवस्था गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पुरा गरेको छैन अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेयीताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र बिस गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ त्यसको साथै आयोगले आठ महिने आफ्नो कार्यकालमा देशभरका करिब सत्ताइस हजार उजुरी सङ्कलन गरेको र पाँच हजारभन्दा बढी फर्च्युट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ तिन गते को मन्त्री परिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु यसका साथै फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरमा संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ यही सोह्र फागुनसम्म दुई हजार नौ सय चौरासीवटा उजुरी आपसी मेलमेलाबाट फर्स्यौट भएका छन् जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्छुट भइसक्ने विश्वास सरकारले लिएको छ मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने मागसहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन् बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ प्रदेश र स्थानीय तहबाट दर्ता कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेतपत्र जारी गर्ने सहकारीका सञ्चालक लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेस गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेस गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ सहकारी बचत तथा कर्जा सुरक्षण कोष कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ ठुलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा सदन अनुगमन कार्य प्रारम्भ गरिएको छ हालसम्म अठारवटा सहकारी संस्थालाई सहकारी ऐन दुई हजार चौहत्तर बमोजिम समस्याग्रस्त समस्या समस्या सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफार गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय प्रचलित कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारवाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ लघुवित्त वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा एकपटकको लागि असुल हुन बाँकी ब्याजको कम्तीमा पाँच प्रतिशत रकम असुल गरी दुई हजार असी चैत्र मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने र त्यस्तो कर्जालाई सक्रिय कर्जामा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ तोकेभन्दा बढी लिएको सेवा शुल्क फिर्ता गरी सम्बन्धित ऋणीको खातामा जम्मा गर्न दिएको निर्देशन कार्यान्वयन भइरहेको जानकारी पनि म गराउन चाहन्छु साथै गुनासो सुनवाई र त्यसको समाधानका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा बेग्लै देशको व्यवस्था गरिएको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार सम्बन्धित उद्योगी उद्योग व्यवसायी र किसान सङ्गठनबीच वार्ता गराई किसानले पाउनुपर्ने पौष मशान्तसम्मको बक्यौता चैत्र एक्काइस गतेभित्र भुक्तानी गरिसक्ने र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाइ लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि यो त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ कपिलवस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु सभामुख महोदय रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कुटनैतिक पहल बढाइएको छ रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शब स्वदेश फिर्ता ल्याउने मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्त क्षतिपूर्ति उप, उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ पछिल्लो समयमा क्षतिपूर्ति र बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध गराउन रुस सरकार सहमत भएको छ र म यस सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु आज मात्रै पहिलोपटक परराष्ट्र मन्त्री स्तरमा नेपालको परराष्ट्र मन्त्री र रुसी परराष्ट्र मन्त्रीको बिचमा अहिले वार्ता भइरहेको छ र मलाई लाग्छ यो वार्तापछि यो समस्या समाधानमा अलिक गुणात्मक पहल अगाडि आउनेछ भन्ने मेरो विश्वास छ अध्ययन छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न बाहेकका नागरिकले रुस यात्रा गर्नुपरे नो अब्जेक्सन लेटर अनिवार्य गरिएको छ यति भनिसकेपछि अब विभिन्न समयमा विभिन्न देशका सरकारले त्यहाँका न्यायालयले गरेको निर्णयअनुसार दिएको सजाय माफी गराउन वा उनीहरूको जीवन रक्षा गर्नको निम्ति नेपाल सरकारको तर्फबाट पहल भइरहेको जानकारी पनि म गराउन चाहन्छु मान्य सदस्यले उठाउनुभएका मूलभूत यी प्रश्नहरूबारे सरकारको धारणा राखिसकेपछि अब म पछिल्ला राजनीतिक घटनाक्रम विशेष गरी सत्ता समीकरणमा भएको फेरबदल र त्यसमा मेरो पक्षबारे यस सम्मानित संसदलाई पक्कै पनि जिज्ञासा छ र अघि सुन्ने समयमा पनि यो विषय उठ्यो नेपाली काङ्ग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे यो समीकरणबारे आफ्नो धारणा राख्नेछु यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ न नो मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो नेपाली कङ्ग्रेसको नेतृत्व र मेरा मेराबिच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन टिकिरहनु मात्रलाई स्थायित्व मान्यो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन यो करिब एघार महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबार देवाल र साथीहरूप्रति आभारी छु अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उत्ति नै सद्भाव छ तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो त्यसले आपसी विश्वास केही कमजोर बनाएकै के थियो निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्वपछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोसी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो तर त्यसो हुन सकेन बरु भयो पुरस्कृत राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घाटबाट पराजित नै गर्यो यता काङ्ग्रेस महासमिति बैठक मा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध निर्वाचन आउन चार वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा स्थल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो त्यसले कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो महासमितिमा पेस गरिएको राजनैतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन त्यसलाई विद्रुपीकरण गरियो र सत्तालिस सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो यसरी हामी हामीबिच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न बन गयो सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ तर म त्योभन्दा बढी चाहन्थे औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन मैले यही सम्मानित संसदमा विश्वासको मा मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके नसके पद ओगटिरहने ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ म सङ्केतमा केवल यति भन्न चाहन्छु साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो तर परिवर्तन सुशासन र समृद्धिको तीव्र आकाङ्क्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ मसँग दुई विकल्प थिए औसत औसत एभरेज र तदर्थ सरकार चलाएरको चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने मैले दोस्रो विकल्प रोजे त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ पछिल्ला दुई तिन दिनका घटनाक्रमले देखाइ पनि रहेका छन् हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ आज मात्रै बसेको पहिलो क्याबिनेट पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन जनतालाई परिणाम दिन सकिएन जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्ने उप प्रधानमन्त्रीजीहरू र मान्ने मन्त्रीजीहरूलाई गम्भीर रूपले भनिसकेको छु कसैले मेरो कदम कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ अब भर्खरै मैले समाचारमा पढेँ नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नु भयो भन्ने पनि मैले पढेँ यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपट्टिको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु मैले भनिसकेको छु यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला म संसदमा भएका कुनै पनि दलसँग अविश्वास आशंका र घृणा होइन हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ मैले अघि नै भने मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु आफूसँग हुँदा इमान अर्कोसँग जानेबित्तिकै बेइमान भन्ने हुँदैन यो राजनीतिक परिस्थिति राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो त्यस कारण म सोझो भाषामा भन्न चाहन्छु राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो सरकारमा लामो अनुभव भएका नेकपा एमाले नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टीको अहिले मलाई साथ छ जो हिजो पनि कुनै न कुनै रूपमा हामीसँगै हुनुहुन्थ्यो यो सङ्कटको साथका लागि म ती दल र नेतृत्वप्रति पनि आभारी छु अर्कातिर नयाँ उदायको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु म पुस दस गते गएको पुस होइन पोहोरको पुस दस गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ अहिले फेरि एमाले राष्ट्रपा जनता समाजवादी पार्टी एकीकृत एक एक समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ म नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलहरू अहिले प्रतिपक्षमा रहनुभएकालाई पनि के कुरा भन्न चाहन्छु भने मन्त्रीमण्डल त पुनर्गठन भइरहेको छ प्रधानमन्त्री त उही हो भन्ने कुरा हेक्का रहोस् जसलाई हामी सबैले समर्थन गरेका छौँ अहिले यो नयाँ सहकार्यका लागि म पूर्व प्रधानमन्त्री एकम नेकपा एमालेका अध्यक्ष मान्ने केपी शर्मा ओलीजीमा विशेष भिस, धन्यवाद भन्न चाहन्छु त्यसै गरी पूर्व प्रधानमन्त्री एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार मा, मान्ने माधव कुमार नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष मान्ने उपेन्द्र यादव लगायतका सबै दल र नेताहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु विश्वास छ चा, नयाँ गठबन्धनको दायरा दायरा आउँदै दिनमा अझ फराकिलो हुँदै जानेछ अन्त्यमा मलाई विश्वास छ हामीले एकै ठाउँमा उभिएर शासनका लक्ष्यहरू हासिल गर्नेछौँ गठबन्धनका सबै घटकका तर्फबाट म सङ्कल्प गर्दछु हाम्रो लक्ष्य सत्ता छैन सुशासन सु र समृद्धि सामाजिक न्याय छ मलाई विश्वास छ सम्मानित संसदले यसको स्वामित्व लिनेछ र अहिलेको पुनर्गठित सरकारको सङ्कल्पमा साथ दिनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाई टुङ्ग्याउँछु धन्यवाद